Hello guys, I'm Jami. I'm going to go to the house. I'm going to go to the हामीले चाहिँ फुलहरु रोपेको छौं अनि त्यसमा चाहिँ अब थोरै थोरै खोर्सानी अब यता उता अलि तर सबसे राम्रो चाहिँ हाम्रो एक्साइटिङ भनेको चाहिँ खोर्सानी हो हैन अब हाम्रो यो घर देखि बाहिरको छ इनारो चाहिँ अब यहाँ नेरि हो इनारो हाम्रो अब यतापट्टि जाने यो चाहिँ हाम्रो घरको झ्यालमा राखेको छौं यो चाहिँ हामीले अब अरुको देखाउने यो चाहिँ हाम्रो खोर्सानी डिडे खोर्सानी दरो उम्रिराछ यो हाम्रो छोटो छोटो धनिया यो पनि खोर्सानी यो हाम्रो एलोवेरा यहाँ नेरि पनि हाम्रो यहाँ क्याक्टस फली फुलिराछ यो चाहिँ हाम्रो के भन्छ द इन्डोर प्लान्ट कस्तो भन्नु नआएको यहाँ गदावरी यो त झन् सक्छ तर त्यही पनि हामी बाहिर राखिरहेको छ किनकि भित्र चाहिँ अब अलिक हावाहरू आउने ठाउँ छैन नि अझ यहाँ पनि छ नि त्यहाँबाट आउँछु नि हामी पहिला सुरु यताबाट घुम्दै घुम्दै टर्न राइट टर्न यो फुल एकदम क्युट देखिरहेको छ अनि यहाँ अर्को नि छ डार्क पिङ्क यो लाइट पिङ्क पर्पल यो हो हाम्रो पर्पल व्हाइट र डार्क पिङ्क मिक्स भएको अनि यो हाम्रो यसमा यो फुलको नाम चाहिँ थाहा भएन तर के अरे नयाँ वर्षमा चाहिँ हामी उता हात्तीबन रेसोर्ट जाँदाखेरि त्यहाँबाट लिएर आएको थियो यहाँनिर रोपेको यहाँ पनि यति धेरै भइरहेछ अनि यतापट्टि पनि देखाउन सक्छु यतापट्टि पनि यस्तो राम्रो भइरहेछ तर फुल्न लागेछ कि अब तर फुलेपछि हामी यही देखाउनुपर्छ यो पनि फुलेपछि तपाईँहरू त्यही देख्न पाउनुहुन्छ अनि अर्को आयो यसमा चाहिँ अब यो के अरे पुरानो बाटा फुटेकोमा चाहिँ होइन त हामी धेरै खोर्सानी यसपालि चाहिँ बट्टामा हालेर राख्ने भनेर रोपेको छौँ यहाँ हाम्रो व्हाइट के भन्छ यसरी यसरी हामी यसलाई यसो गर्छ क्याक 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 हो यो भ्यागुते फुल हो तर कस्तो के हो यहाँ हाम्रो स्ट्रबेरी तर यो फल्छ कि फल्दैन कहिले फल्छ तर बोट चाहिँ लास्टै ठुलो भएको छ है कस्तो सप्रेको छ सानो थियो अहिले चाहिँ ठुलो भएको छ तर फल्छ कि फल्दैन भन्ने कुरा के यो के हो बहिनी लहरा पनि पो जाँदो रहेछ त अनि जान्छ नि अब त्यही त्यस्तैबाट अब लहरै लहरा जाँदै फुल्छ नि यहाँनिर रोजको फुल छ यो चाहिँ भर्खर भर्खर रोपेको जस्तो छ है भर्खर रोपेको रहेछ अनि यहाँ पनि खतरा ढिलो खोर्सानीको बोट कति अर्को छ अर्को अर्को दिया चाहिँ होला पनि खोर्सानी र फ्लावर छ अनि त्यसपछि यता आयो पुदिना अनि यहाँनिर जे भने पनि हुन्छ खोर्सानी अनि यहाँ पनि खोर्सानी यहाँ पनि खोर्सानी यहाँ थन क्युट छ खोर्सानी अनि अर्को आयो ड्रागन फ्रुट हेर्नुहोस् गाइस यस्तो भाडा पनि युज गर्न सकिन्छ होइन त अनि यो ड्रागन फ्रुट फुलेपछि देखाउने छौँ तपाईँहरूलाई अब यताबाट राउन्ड घुम्दै आएपछि यहाँनिर एउटा फ्लावर छ तर यो नि फुल्दाखेरि कस्तो राम्रो फुल्छ है अनि त्यो चाहिँ टाइम लाग्छ फुल्न तर अब यताबाट घुम्दै घुम्दै जाउँ यो छिमेकीहरूको अब यहाँ आयो एउटा अर्को फुल लाइट पिङ्क पनि होइन डार्क पिङ्क पनि होइन कुन पिङ्क यो बिचको पिङ्क हाम्रो गार्डन यसैमा यो चाहिँ ज्यास्मिन भन्छ है चमेलीको फुल कस्तो मिठो बास्ना आउँछ है झरिरहेको रहेछ माइ गड कस्तो मिठो बास्ना आएको दिदी है त सुतेर आएको बेला भित्र लगेर जाइफुल होला होला
जैस्मिन पहिलो पहिलो हुन्छ तर यो यो एकदमै राम्रो त्यस्तै हो के तर यो सेतोमा अर्को बेस्ट फ्लावर त्यसमा अब अर्कोमा जानु आएछ यो फुल्ने क्रममा छ तर यो हामी नयाँ वर्षमा लिन गएको फुल खतरा हो के यो चाहिँ फुलेको के कस्तो नपताइँदो टाइपले फैलिएको छ अनि अर्को छ हाम्रो यो यो त झन् एउटा मात्रै फुल थियो के थिङ्गिङ थियो तर यहाँ कति धेरै पलाएर आएको छ अनि कस्तो राम्रो यो इन्डोर प्लान्ट हो तर हामीले बाहिर राखेको के बाहिर झन् राम्ररी मजाले बाँच्छ नि है भित्र फेरि हाम्रो त्यस्तो धेरै हावाहरू आउँदैन हावा जान पाउँदैन अनि अनि यहाँ यसको पालो छ यो चाहिँ हाम्रो यो पनि हो भित्र इन्डोर प्लान्ट नै हो यो पनि हामीले भित्र राखेको थियौँ अनि फेरि के भयो भने ओइलिएको जस्तो भयो अनि बाहिर यस्तो अहिले अब पानीहरू परिरहेको ओरेको छ अनि त्यसको घाम पनि आउँछ पानी नि खान्छ लाउन त हामीले पनि हाल्छौँ त्यही पनि होइन हामीले हालेको भन्दा आकाशबाट आएको नेचुरल बाट आएको एकदम राम्रो हुन्छ यसपालि हाम्रो खोर्सानी खोर्सानी एकदम हुनेवाला छ ढिलो खोर्सानी खाने एक्साइटिङमा छु खोर्सानी धेरै फल्यो भने चाहिँ अचार राख्नुपर्छ धेरै खोर्सानी फल्यो भने अचार राख्नुपर्छ कि ल ल ल अब जाऊँ हामी उता अर्को नेक्स्ट पऱ्यो त कसरी जाने त अब जाने नि अब हामी चाहिँ उता अलिकति मकैबारीमा जान लागेको केही छ कि भनेर है छ कि छैन त्यो चाहिँ थाहा भएन छैन त तर मकैहरू बोडीहरू छ के हेर्नु है हामी चाहिँ के बाहिर जाने भनेर चाहिँ रेडी भएको मान्छे फेरि यहाँ यतातिर नै हामी फोटो खिच्दा ओर्दा नै पानी परेर हेर्नु त यस्तो भइरहेछ पानी पर्नु स्टार्ट त्यही भएर चाहिँ हामी उता मकैबारीतिर चाहिँ जान पाएन आज हाम्रो ब्लग चाहिँ यतिमै हामी रोकिम अब नेक्स्ट टाइम गर्ने कन्टिन्यू गर्नेछौँ यहाँबाटै होइन ल हेलो अब हामी चाहिँ बाहिर जान पाएन है पानी परिराखेको छ अनि बाहिर त अब धेरै नै मकै बारीतिर फेरि धेरै हिलो हुन्छ अनि आज हाम्रो यतिमै हाम्रो ब्लग चाहिँ रोक्यौँ सकाउँदैछौँ ओके थ्याङ्क यू फर वाचिङ यो गाइस सी यू इन द नेक्स्ट भिडियो ओके बाई एन्ड लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला माया गर्नु कमेन्ट पनि गर्न नभुल्नु होला ओके बाई बाई बाई